मिनट त परेन म सिधै कहाँबाट सुरु गर्छु साइड डिस्टेन्सबाट सुरु गर्छु नि म साइड डिस्टेन्स भनेको के हो भने त ड्राइभरले बाटोमा देख्ने डिस्टेन्स भनेको साइड डिस्टेन्स नै हो किन हो अब साइड डिस्टेन्सले केले फरक पर्छ भने त रियाक्सन टाइम स्पिड इफिसियन्सी अफ ब्रेक हैन अनि त्यसपछि फ्रिक्सनल रेजिस्टेन्स बिट्विन टायर एन्ड रोड एन्ड ग्रेन्डर रोड यो चाहिँ मैले सब पहिले पढिसकेको छु है यो पिआइबी थ्योरी हो है साइड डिस्टेन्स थ्योरीमा आउने भनेको यो पिआइबी थ्योरी यो थ्योरी भने के हो भन्दै पहिलो सुरु हाम्रो जब गाडीमा हाम्रो एकजना मान्छे अगाडि आयो गाडी हामीले कुदाएर आउँछौँ एउटा स्पिडमा अगाडि एकजना मान्छे आयो होइन हो त्यो मान्छे आयो भने के हुन्छ भन्दाखेरि पहिलो सुरु अब गाडीको ड्राइभरले त ब्रेक लाउनु पऱ्यो त्यो ब्रेक लाउँदाखेरि चाहिँ त्यहाँ हाम्रोमा चाहिँ तिन चारवटा फङ्सन भइरहेको हुन्छ क्या हाम्रो स्पाइनल कर्डबाट ब्रेनसम्म त्यो रियाक्सन जाने बेला एउटा भनेको के हो भने पर्सेप्सन टाइम है पर्सेप्सन टाइम हाम्रो दिमागमा के हो भन्दाखेरि जब हामीले चाहिँ एउटा हामीले अब्स्ट्रक्सन देख्यो नि गाडीबाट हो त्यो भनेको हामीले पर्सिभ गर्यो आइमा क्या अगाडि चाहिँ मान्छे रहेछ भनेर त्यो हाम्रो उसमा आयो आँखामा आयो होइन मतलब नर्भस सिस्टमबाट हाम्रो उसमा आयो अनि इन्टरलेक्सन टाइम भनेको के हो भन्दाखेरि अब यो कस्तो सिचुएसन भयो भनेको टाइम रिक्वायर्ड फर अन्डरस्ट्यान्डिङ द सिचुएसन भने है के भयो अब मान्छे अगाडि आयो भनेपछि के गर्नु पऱ्यो ब्रेक लाउनु पऱ्यो भनेको इन्टरलेक्सन टाइम भयो है अन्डरस्ट्यान्डिङ सिचुएसन के गर्नु पऱ्यो त अब होइन अन्डरस्ट्यान्डिङ सिचुएसन के छ मान्छे अगाडि आयो भने थाहा हाम्रो दिमागमा त्यो हुन्छ क्या दिमागमा इमोसन टाइम है इमोसन टाइममा तिमीलाई के हुन्छ भन्दाखेरि मान्छे अगाडि आएपछि के हुन्छ तिमीलाई डर लाग्छ डर लागेपछि तिमीले ब्रेक लाउन खोज्छौ हो हो किन मान्छे अगाडि आयो भने हुन्छ मान्छे अगाडि आएपछि के गर्नु पऱ्यो ब्रेक लाउनु पनि भन्ने हुन्छ ब्रेक लाउँदाखेरि तिमीहरू के हुन्छ डर लागिरहेको हुन्छ त्यही टाइममा हो त्यो भनेको इमोसन टाइम भयो भ्युलेसन टाइम भनेको के हो एक्सन लिने भनेको तिमीले ब्रेक लाउने है यसलाई भन्छ पिआइएबी प्रोसेस भन्छ है यो इक्जाम आइरहेको हुन्छ है पिआइएबी थ्योरी भनेर आइरहेको हुन्छ है यो मैले हिजो भनेको छु पिआइएबी थ्योरी यो थ्योरी इक्जाम आइरहेको हुन्छ है अनि हेर है साइड डिस्टेन्स टाइपको हुन्छ एउटा स्टपिङ साइड डिस्टेन्स है एउटा अब्स्ट्रक्सन देख्यो भने कति डिस्टेन्समा स्टप गर्न सकिन्छ गाडीलाई होइन अर्को भनेको ओभरटेकिङ साइड डिस्टेन्स अगाडि एउटा अप्सन छ भने ओभरटेकिङ साइड डिस्टेन्स कति हुन सकिन्छ भनेर हामीले निकाल्न सकिन्छ अर्को सेफ साइड डिस्टेन्स टु इन्टु एन इन्टरसेक्सन भने है इन्टरसेक्सनमा चाहिँ कति साइड डिस्टेन्समा चाहिँ कति देखिन्छ साइड डिस्टेन्स कति देखिन्छ इन्टरसेक्सनमा भनेर त्यो चाहिँ हामीले निकाल्न मिल्छ तर अब हामी यहाँ आज सबै थ्योरीमा नजाउँ हामी हिसाबमा जाउँ ल यो एउटा फर्मुला लेखेर त एसएसटी बराबर भी इन्टु टी प्लस भी स्क्वायर बाई 2gf टी भनेको के हो पर्सेप्सन टाइम है भनेको मतलब हाम्रो के हो हाम्रो एक्सन हुने टाइम यति टाइममा हामीले ब्रेक लाउँछौँ नि त हो किन त्यो टाइम हो क्या टी भनेको जहिले पनि प्रायः टी भनेको 2.5 सेकेन्ड हुन्छ ल एसएसटीको फर्मुला लेख त यो प्रुफै आउँछ कहिले काहीँ ल सर एकछिन ल सर यो फर्मुला यसो कपी हानौँ यो थ्योरीमा म धेरै गइनँ है अगाडि मैले एकदम राम्रोसँग बुझाइदिएको थ्योरीमा म धेरै गइनँ है थ्योरी मैले पढ्नु बुझ्नु है सर फर्मुला लेख्दै न्युमेरिकलहरु गरौँ न सर थ्योरी पढ्नु पर्दैन अहिले ल एउटा फर्मुला लेख है त एसएसटी बराबर भी स्क्वायर बाई 2gf प्लस भी इन्टु टी है एउटा यो भयो है अर्को एउटा के छ भन्दा टु वे ट्राफिक एसएसटी बराबर एसएसटी अनि फर वान लेन रोड विथ टु वे ट्राफिक एसएसडी बराबर 2 इन्टु एसएसडी एउटा लेनमा दुई ठाउँबाट गाडी आएर भने के हुन्छ एसएसडी डबल हुनुपर्छ यो लेख है अनि स्लोपिङ एरियामा लेख है एसएसडी फर स्लोपिङ एरिया एसएसडी बराबर भी इन्टु टी प्लस भी स्क्वायर बाई 2gf प्लस 0.09 अथवा n पर्सेन्टेज लेख्यो है 0.09 भनेको n पर्सेन्टेजले चाहिँ उसमा काउन्ट गरे है नम्बरमा काउन्ट गरे है मिटर पर सेकेन्डमा लेख है भी मिटर पर सेकेन्डमा लेख त्यो मैले प्राय भी मिटर पर सेकेन्डमा गरेर मिटर पर सेकेन्डमा लेख सुनिरह सुनिरहेछ सर सुनिरहेछ यो फर्मुला लेख त अनि म फेरि तल जान्छु लेखिसकेछु भन त सकेसम्म धेरै मिल्नु आज अर्को बाट मेरो क्लास पनि छैन
भयो भयो सर। ल अब म अर्को फर्मुला लेखाउँछु है। यो चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स भनेर लेख है, माथि ओएसटी भनेर लेख है। ओभरटेकिङ साइड डिस्टेन्समा d1 बराबर vb इन्टु टी, d2 बराबर 2vb हैन, लेख त। ल अर्को लेख त फेरि है, डिस्टेन्स d2 बराबर s प्लस b प्लस s भनेको b प्लस 2s, अनि s बराबर 0.7 vb प्लस 6 लेख, b बराबर vb इन्टु टी पनि लेख हैन। यो सबै यो फर्मुला यो हामी निर्णय गरेर बुझिहाल्छ है। सर सर लेख, चार चार लेख त, म हिसाबहरू गर्न थाल्छु हैन। हिसाब गर्न टाइम भ्याउँदैन कि फेरि। कुन च्याप्टरको सर यो च्याप्टर? यो ओभरटेकिङ साइड डिस्टेन्सको है, माथि लेख है तिमीले। यो है, यो d1 बाट है, यो हामीले टाइम चाहिँ 2 सेकेन्ड हैन, रिएक्सन टाइम vb इन्टु टी, टी बराबर 2 सेकेन्ड एजुम गऱ्यो भने 2vb हुने भयो है, त्यही भने है। यो रिएक्सन टाइम 3 भयो भने के भने 3vb हुने भयो d1 बराबर है। है अब d2 हो, d2 को अनि s b सबै लेख त यो फर्मुलाहरु। लेख्यो सबैले? भयो सर। ल यो पनि लेख्नुहोस् फर्मुला सबै। फर्मुलामा आएपछि म बनाउँदै भन्दै जान्छु है त। सर एकछिन त्यो D2 को देखाउनु पहिला। सबैले छैन हुन्छ, सिधै निकाल बनाएर फर्मुला लेखाइ नि हुने हो, हुन्छ हैन। भयो नभए त्यो स्क्रिनसट गरेर राखे हुन्छ, स्क्रिनसट गरेर राखे नि हुन्छ नभए एकबार बनाएको लागि। खै भयो? भयो सर। ल ओएसटी लेख, माथिको लेख। तल यो पनि छ है, इन केस द स्पिड अफ ओभरटेकन भेहिकल इज नट गिभन, इट इज एज्युम टु बी 16 किलोमिटर पर आवर लेस देन द डिजाइन स्पिड अफ हाइवे भने है। यो पनि लेख्यो है।
लेख्यो यो लेख्यो भयो सर भयो भयो है अब यो ओभरटेकिङ साइड डिस्टेन्स कस्तो हुन्छ ओभरटेकिङ जोन बनाउनुपर्छ हो ठाउँ ठाउँमा ओभरटेकिङ साइड डिस्टेन्स निकालेपछि ओभरटेकिङ जोन बनाउनुपर्छ यो फिगर छ र त 3 to 5 टाइम्स ओएसडी लेखेको छ S1 S2 S3 S1 यो सबै लेखेको त यो स्क्रिनसट गर्ने हुन्छ है यो म तिमीलाई सर र भन्छु लास्टको फर्मुला कसरी आयो म तिमीलाई सर र भन्छु है OSD बराबर D1 plus D2 plus D3 D1 plus D2 plus D3 कसरी आयो भन्दाखेरि यहाँ छ है ल हेर सुरुमा यो कार कहाँ आउँछ यहाँ आउँछ है अब यो अगाडिको कार के हो हेर यो B1 भने यो कार छ है अब यो कार चाहिँ अब D1 डिस्टेन्स पछाडि यहाँ आउँछ है सुरुमा डिस्टेन्स ओभरटेक गर्न पहिले के हो अलि अगाडि जानु पर्यो अनि त्यसपछि D2 भने के हो यसलाई ओभरटेक गर्न यता जानु पर्यो हो अनि D3 भने के हो यताबाट आफ्नो पाथ यताबाट अब गाडी यहाँ छ फेरि यता गाडीलाई पनि हेर्नु पर्यो नि त ओभरटेक गर्दा हो किन यता गाडी यहाँ आउँछ अनि यहाँबाट कभर गर्ने डिस्टेन्स चाहिँ D3 हो है त्यो भने ओभरटेकिङ गर्न त्यही भएर तिनवटा डिस्टेन्सहरूले क्रस गर्नुपर्छ D1 plus D2 plus D3 भने है ठिक छ त्यही अनि D1 D2 र D3 गरेर निकाल्यो क्या हामीले है ठिक छ है ल हेर है अब म सिधै यहाँ सेयर गर्छु ए यहाँ छ ल फर वान वे रोड द ओभरटेकिङ डिस्टेन्स मस्ट बी D1 plus D2 किन हुन्छ भन्दाखेरि किन हुन्छ वान वे रोडमा के हुन्छ गाडी यहाँबाट मात्रै आउनु जाने हुन्छ क्या अनि यहाँ अपोजिटबाट गाडी आउनु जाने हुन्छ र हुँदैन नि हो किन वान वे रोडमा यहाँ अगाडि मात्रै जाने हुन्छ भनेपछि यो एकताल अगाडि गयो अनि त्यसपछि एकताल ओभरटेक गरिसक्यो किनकि अपोजिटबाट गाडी आउँदैन भनेपछि D3 बाट के हुन्छ 0 हुन्छ एक लेनको रोडमा हो वान वे रोडमा हो किन है अब टु वे रोडमा के हुन्छ अपोजिटबाट गाडी आउँछ हो त्यही भएर D3 कुन कुरा आयो हो एज सिम्पल एज द्याट है ठिक छ नि ठिक छ सर फिगर देखाउनु सर फिगर ल म फिगर देखाउँछु है वान लेन रोडमा के हो भन्दाखेरि फर वान वे रोडमा ओभरटेकिङ डिस्टेन्स बराबर D1 plus D2 हुन्छ भनेको छु है मैले किन हुन्छ भन्दाखेरि हेर है वान लेन रोडमा यो लेन हुन्न वान वेमा के हुन्छ अगाडि मात्रै जाने हुन्छ हो एक ठाउँबाट आउनु जाने हुन्छ भनेपछि यो हाम्रो अपोजिटबाट गाडी आउनु हुँदैन भनेपछि यो डिस्टेन्स के भयो यसको डिस्टेन्स D3 0 भयो नि त वान वे रोडमा हो किन वान वेमा त यहाँ मात्रै जाने भयो भनेपछि के भयो यो गाडी यहाँबाट अगाडि जाने भयो अगाडिबाट ओभरटेक गर्ने भयो भनेपछि D1 plus D2 मात्रै भयो पुग्यो हो किन D1 plus D2 त भयो पुग्यो हो किन किनकि यो हामीले डिस्टेन्सलाई हेर्नु पर्यो न यताबाट गाडी कति स्पिड आएर हेर्नु पर्यो नि ओभरटेक गर्न हो किन वान वे रोडमा हो किन सुसन बुझ्यो है एकदम मैले एकदम एज सिम्पल तरिकाले भने मैले सबै डेराइ चाहिँ मैले अलिक गर्न सक्दिनँ होइन भ्याउँदिनँ अब टु लेन रोडमा के हुन्छ हेर त यो गाडी पनि यहाँ अगाडि आएर अपोजिटबाट गाडी आइरहेको हुन्छ भनेपछि यो गाडी ओभरटेक गर्न A2 गाडी ओभरटेक गर्ने त यो यसको स्पिड हेर्नु पर्यो त्यही भएर यो D3 भनेको यहाँ त्यही भएर आयो क्या यसको स्पिड यहाँबाट यहाँ कति ट्राभल गर्छ त्यो हिसाबले यो यता के अरे अगाडि जान्छ अनि त्यसपछि D2 डिस्टेन्स कभर गर्छ अनि यताबाट यति डिस्टेन्स कभर गर्छ त्यो D3 आएको है त्यही भएर है एज सिम्पल एज द्याट है केही छैन है अब म हिसाब गरिहाल्छु है त्यही भएर वान वे रोडमा चाहिँ ओभरटेकिङ डिस्टेन्स बराबर D1 plus D2 हुन्छ टु वे रोडमा ओभरटेकिङ डिस्टेन्स बराबर D1 plus D2 plus D3 हुन्छ हो कि नै किनकि यहाँबाट नि गाडी आउँछ हो ल अनि यो फिगर गर्नुपर्छ अब यो पहिला सुरु म अब हिसाबै गर्नुपर्छ यहाँ मेरो आधा घन्टा भन्दा बढी गइसक्यो हिसाबै गर्नु नभ्याउनु
सुपर एलिवेसन कुरा गरे हैन डिजाइन स्पिड क्याल्कुलेट द सुपर एलिवेसन मेन्टेन सुपर एलिवेसन कुरा गरे हैन मैले डिजाइन फेरि एक्स्ट्रा वार्डिङ पनि कुरा गरे हैन फाइनल टोटल विथ पेमेन्ट हैन टोटल विथ पेमेन्ट द स्पेस फ्लो रिमूवल एन्ड लेन्थ अफ फ्रिक्वेन्सी यो हैन मिनिमम साइटेसन टु अब ल हेर यो क्वेशन छ है यो तिमीहरुको बुकै क्वेशन है यो बुकको क्वेशन नम्बर कुन हो भन्दाखेरि तिमीले बुकै हेरे पनि भयो हैन क्याल्कुलेट द मिनिमम साइटेसन टु अभोइड पिरियड कोलिजन भने हैन क्वेशन नम्बर 1 हो है यो पेज नम्बर 137 क्वेशन नम्बर 1 हो है यो बुकै हो है एकछिन सर भन्नु त पेज नम्बर कति सर पेज नम्बर 137 अरे म एकदम सिम्पल पाराले यहाँ भनिदिन्छु तिमीलाई बुझाएर भने चाहिँ मैले अगाडि गराएको हिसाब चाहिँ फेरि अर्कै उसबाट हो हैन अर्कै बुकबाट मैले युज गरेको हो अहिले चाहिँ मैले मरासिनीको गराउँछु भने दिन्छु हैन मरासिनीकै बुकबाट दुईवटा एक्जाम्पलहरु गराउँछु तिमीलाई बुझाएर भने थिएँ मैले हैन एक्स्ट्रा सर पेज नम्बर कति 137 है 137 तिमीले बुक हेर्यो भने एकदम सही हुन्छ मलाई म पनि बुक हेरेर ठ्याक्क सल्भ गर्छु बुझाउँछु हैन बुक हेरेर सजिलो हुन्छ क्वेशन गर्नलाई भेट्यो 37 को कुन क्वेशन हो सर 1 कि 2 एक्जाम्पल नम्बर 1 कम्प्युट द मिनिमम साइड डिस्टेन्स रिक्वायर्ड टु अभोइड हेड अन कोलिजन भने हैन भेट्यो सर भेट्यो हैन ल हेर है अब मैले यहाँ लेख्ने मिस्टेक गरे होला के यहाँ क्याल्कुलेट लेखे होला हैन त्यसले केही फरक परेन हेर यहाँ के दिएको छ भन्दाखेरि पहिला हियर लेख्ने हैन मिनिमम साइड डिस्टेन्स रिक्वायर्ड टु अभोइड द हेड अन कोलिजन अफ टु बसेस अप्रोचिङ फ्रम अपोजिट डाइरेक्सन द स्पिड अफ द बसेस इज 70 किलोमिटर पर आवर हैन भनेको छ हैन अनि त्यसपछि के भनेको छ द स्पिड अफ बोथ बस हैन द स्पिड अफ बोथ बस इज 70 किलोमिटर पर आवर assume the total perception and brake time of 2.5 second coefficient of friction is 0.4 and brake efficiency of 50% भने है अब यहाँ पहिला के दिएको छ स्पिड दिएको छ है गिवन लेखौँ है त गिवन v बराबर कति छ 70 है 70 kmph है 70 kmph अब यसलाई के गर्नु पर्यो मिटर पर सेकेन्डमा हाल्नु पर्यो भनेको के हो 70 बाइ 3.6 ठ्याक्कै मिटर पर सेकेन्डमा आउँछ है कति आउँछ यो तिमीले निकाल्ने हो है अब रिएक्सन टाइम है रिएक्सन टाइम भने के हो रिएक्सन टाइम भनेको जब गाडीमा तिमीहरु बस्छौ अगाडि तिमीहरुको एउटा मान्छे आइराछ अनि पछि त्यो टाइममा तिमीहरुले दिमागमा मान्छे आइराछ भने तिमीहरु दिमागमा सेन्स जानु अनि त्यसपछि अब मैले के गर्ने भनेर तिमीहरुले सोच्नु अनि त्यसपछि तिमीहरुले ब्रेक लाउनु हैन तिमीहरुलाई डर लाग्नु त्यही बेलामा त्यो सबै टाइमलाई रिएक्सन टाइम भने है डर लाग्नु त्यसपछि तिमीहरुले ब्रेक हान्नु गाडी रोक्नु भनेको रिएक्सन टाइम हो है रिएक्सन टाइम पनि हामीले त्यही भएर एकाउन्टमा लिन्छ किनकि तिम्रो आफ्नो फिलिङ भयो इमोसनल फिलिङ भयो त्यो फिलिङ गर्न त्यो तिमीहरुको सोच्नलाई पनि 2.5 सेकेन्ड लाग्छ भने है यो ठीक छ रिएक्सन टाइम टी भनेको 2.5 सेकेन्ड दियो अब ब्रेकको एफिसिएन्सी पनि कति दियो इटा भन्छ त्यसलाई 50% भनेर दियो है ठीक छ हाम्रो v कति निस्किन्छ हेर त मिटर पर सेकेन्ड कति निस्किन्छ अब मैले यहाँ लेख्छु हेर है एसएसडी को फर्मुला के हो मैले लेखेको फर्मुला v * t + v²/2gf हो केही गरी हाम्रो यसमा रोडमा ग्रेडियन्ट छ भनेको मतलब के हो एलिभेसन छ भनेपछि के गर्छ भन्दाखेरि प्लस माइनस आई गर्छ है प्लस माइनस आई है पोजिटिभ एलिभेसन छ भने प्लस आई गर्छ नेगेटिभ एलिभेसन भने तल छ भने के भन्छ माइनस आई गरिन्छ है इन्टु इटा गरिन्छ फर्मुलामा है इटा भनेको हाम्रो के हो ब्रेक इफिसिएन्सी as simple as that है ठीक छ ठीक छ सर है केही गरी हाम्रो पोजिटिभ एलिभेसन छ भने आई भनेको अब पर्सेन्टेजमा दिएको छ भने
त्यसलाई तिमीले के गर्नु पर्यो अब 2% एलिभेसन दिएको छ भने के गर्नु पर्यो भन्दाखेरि यहाँ 2% प्लस एलिभेसन भनेको माथि गएको छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि f प्लस माइनस अब 2 ह्यान्ड भनेको त्यो 0 पोइन्ट प्लस भयो है प्लस 0.002 गर्नु पर्यो है v स्क्वायर भन्छ v स्क्वायर बाइ 2gf हुन्छ नि त हैन v इन्टु t प्लस v स्क्वायर बाइ 2 इन्टु g इन्टु f है यहाँ f मा प्लस गर्नु पर्यो एलिभेसन प्लस हो भने i मा प्लस गर्ने f प्लस माइनस i f दिएको छ फेरि यहाँ हेर है f भनेको कति दिएको छ 0.4 दिएको छ तर हाम्रो के हुन्छ प्राय 0.15 हुन्छ है प्राय हाम्रो IRC कोड अनुसार है यहाँ तिमीलाई जे दिएको छ त्यही हाल्दिने हो है धेरै सोच्ने होइन ठीक छ ल हेर अब त्यो उन निकाल त पहिला भेलोसिटी निकाल त मिटर पर सेकेन्डमा किनकि यो v जुन छ तिमीहरुको फर्मुला दुईटा हुन्छ एउटा चाहिँ v सानो v दियो भने त्यो भनेको मिटर पर सेकेन्ड अनि ठुलो v भनेको किलोमिटर पर आवर तर मैले तिमीलाई के गरेको छु प्राय मिटर पर सेकेन्डमा गराउन लाग्छु है अब यो किलोमिटर पर आवर हो भने त्यो फर्मुला चाहिँ तिमीहरुको बुकको फर्मुला हो के जब v तिमीहरुको किलोमिटर पर आवरमा हुन्छ त्यो फर्मुला भनेको ठुलो v को फर्मुला हो है 0.278 इन्टु v इन्टु t प्लस v स्क्वायर बाइ 254 f हो तर मैले यहाँ v के ल्याछु मिटर पर सेकेन्ड ल्याछु अनि मैले यहाँ v हेर कन्भर्ट गरेको छु मिटर पर सेकेन्डमा 70/3.6 गरेको कति आउँछ ल हेर त त्यो भ्यालु हेर त कति आउँछ मिटर पर सेकेन्डमा हेर त 70/3.6 कति आउँछ त्यो लेख त भन्नु त मलाई 70/3.6 कति आयो 19.44 हैन हो सबैको यति आयो इन्टु 2.5 भनेको हाम्रो सेकेन्ड दियो प्लस v भनेको के हो सर त्यो हाम्रो i भनेको चाहिँ के हो i भनेको ग्रेडियन्ट हो है i भनेको ग्रेडियन्ट हो अहिले यहाँ हाम्रो ग्रेडियन्ट छ छैन नि तर के गरी पोजिटिभ ग्रेडियन्ट भनेको के हो माथि जाने एलिभेसन वाला ग्रेडियन्ट दियो भने 2% पोजिटिभ ग्रेडियन्ट छ भने के गर्नु पर्यो यहाँ i मा प्लस गर्नु पर्यो प्लस 2 भनेको 2/100 गर्नु पर्यो के 2 डिवाइडेड बाइ 100 भनेको कति 0.02 यहाँ प्लस गर्नु पर्यो के 002 प्लस गर्नु पर्यो यहाँ 2g अनि f पनि दिएको हुन्छ प्लस माइनस अनि 0.002 गर्ने त्यो ग्रेडियन्ट दिएको छ भने हाम्रो गाडी माथि गइरहेछ भने चाहिँ ग्रेडियन्ट प्लस हुनु भयो नि हो किन अब त्यही हिसाबले गाडी तल गरेछ भने के गर्नु पर्यो माइनस गर्नु पर्यो माइनस 2% एलिभेसन छ ग्रेडियन्ट छ भने के गर्नु पर्यो माइनस 2 माइनस 0.002 गर्नु पर्यो ठीक छ ठीक छ सर ठीक छ है अब इटा भनेको हाम्रो के हो ब्रेक इफिसियन्सी हो है अब त्यही अनुसार अब हाम्रो यहाँ अहिले ग्रेडियन्ट दिएको छैन है ग्रेडियन्ट यहाँ हाम्रो दिएको छैन तर पनि मैले फर्मुला लेखिदिएको है तिमीले फेरि त्यहाँ नहेर्ला भनेर बुक पनि नहेर्ला फेरि कहिले के हैन फेरि मैले यो गराएको हो है ठीक छ है अब यो निकाल त 19.44 2.5 अपन 19.44 स्क्वायर प्लस 2 इन्टु g इन्टु अब हाम्रो i छैन यहाँ एलिभेसन कुरा के गरे हैन ग्रेडियन्ट कुरा के पनि गरे हैन है यहाँ 2g भने हाम्रो कति हो 9.81 हैन इन्टु f भनेको कति हो 0.4 अनि त्यसपछि हेर यहाँ अब अर्को हाम्रो के छ ब्रेक इफिसियन्सी है ब्रेक इफिसियन्सी कतिमा दिएको छ इटा बराबर 50% हो किन भने कति हो 50 डिवाइडेड बाइ 100 भने कति हो 0.5 हो इन्टु 0.5 गर्ने अनि हाम्रो स्टपिङ साइड डिस्टेन्स कति आउँछ हेर त कति आउँछ हेर त निकाला चार निकाला हेर्न के यस्तो पाराले निकाल्नु गर्ने हैन चार निकाला स्टपिङ साइड डिस्टेन्स फर वान बस निकाल्दा त्यो 0.78 चाहिँ के को भ्यालु राख्यो हो त्यो उ गरे हो के त्यो हाम्रो किलोमिटर पर आवर वाला फर्मुला निकाले हो के त्यो भनेको जब हाम्रो भेलोसिटी छ नि भेलोसिटी त्यो किलोमिटर पर आवर छ भने चाहिँ त्यो फर्मुला छ के 0.278 v * t गरे हो नि त त्यो छोड्दै हामी मिटर पर सेकेन्डबाट गर्ने हो कि हामी मिटर पर सेकेन्डमा सबैलाई कन्भर्ट गर्ने सबै धेरै युनिट भने तिमीलाई कन्फ्युजन हुन्छ के
जब तिम्रो v किलोमिटर पर आवरमा हुन्छ त्यसलाई चाहिँ कन्भर्ट गरे हो के किलोमिटर पर आवरमा चाहिँ त्यो फर्मुला राखेर चाहिँ एसएसडी निकाल्दा त्यो फर्मुला हो के है हाम्रो यो फर्मुला नि आउँछ है कति आयो आन्सर कति आयो 144.9 भनेपछि 145 आयो हो ल यसरी ट्याक ट्याक निकाल न हो यो यसरी चाँडो निकाल्नु 145 मिटर आस्ने हो 45 मिटर अब हेर त्यो बुकमा आन्सर ठिक छैन हेर त त्यो आन्सर 145.1 छ सर त्यही त हो नि आखिरमा मिटर पर सेकेन्ड हामीले भीलाई चाहिँ के गर्यो सुरुमा मिटर पर सेकेन्डमा कन्भर्ट गरेर गर्यौँ अब सिधै हामीले भीलाई किलोमिटर पर आवरमा हालेर गर्यो नि भयो यो फर्मुला राखेर हैन तर धेरैले के हुन्छ धेरै कन्फ्युजन बनाउँछ भने मैले तिमीलाई सुरुमै मिटर पर सेकेन्डमा गराएको है ल है अब के छ भन्दाखेरि अब यहाँ क्वेसनमा के भनेको छ हेर त दुईटा बस आइरा छ अरे है एउटा रोडमा दुईटा बस आइरा छ एउटा बस यहाँ छ एउटा बस यहाँ छ हो भनेपछि दुईटै बस के हुनु पर्यो भन्दाखेरि दुईटै बस चाहिँ के हुनु पर्यो अगाडि रोक्नु पर्यो किनकि यसको मात्रै स्टपिङ साइड डिस्टेन्स निकालेर हामीले यसलाई मात्र हाल्यो भने के हुन्छ यो डिस्टेन्स मात्रै हामीले स्टपिङ साइड डिस्टेन्स लियो भने के हुन्छ यसले आएर यहाँ ठोक्ने सम्भावना हुन्छ क्या बुझेको बुझेन दुईटै बस चाहिँ अगाडि नै स्टप हुनु पर्यो किनकि अपोजिट मुभिङ भेहिकल छ हेर है भेहिकल दुईटै अपोजिट मुभिङ छ भनेपछि दुईटैको स्पिड यहाँ आएर के गरी यो एउटा मात्रै थियो होइन है अब यसलाई कन्सेप्ट कसरी बुझाउँ भन्दाखेरि के गरी हाम्रो यो रोड छ भने यहाँ एउटा बस थियो यहाँ एउटा बस थियो भने तिमीहरूको एसएसडी बराबर एसएसडी नै हुन्थ्यो होला किनकि यहाँ अगाडि मात्रै रोके भयो हो किनकि यो पनि अगाडि गइरहन्छ भनेपछि यति डिस्टेन्समा तिमीहरूको रोकिन्छ भन्ने भयो अब के भयो भन्दाखेरि यहाँ के भयो भन्दाखेरि यहाँ पनि भयो अनि प्लस यहाँबाट पनि अगाडि आइरह जति टाइममा यहाँ आउँछ त्यति टाइममा यहाँ पनि अगाडि आउँछ आउँदैन भनेपछि के गर्नु पऱ्यो एसएसडी बराबर डबल एसएसडी हुनु पऱ्यो के एउटा एसएसडी यो भयो बसको एउटा एसएसडी यो भयो बसको दुईटै बसको स्पिड सेन्सर दुईटा एसएसडी हामीले प्लस गर्नु पऱ्यो हो कि नै किनकि यसले पनि अगाडि पेलिएर आउँछ अगाडि त्यही टाइममा हो कि न यो बसले भनेपछि दुईटा त हाम्रो कोलिजन हुने सम्भावना हो कि भएन हो सर बुझ्या हो कि खै यतिकै हो भने कि बुझेकै हो बुझेको सर बुझेको सर एकदम बुझेको त्यही भएर देयरफोर टोटल अब मिनिमम हैन मिनिमम म एकदम सानो लेखेँ एसएसडी बराबर कति हुन्छ 2 इन्टु एसएसडी भयो क्या त्यही भएर 2 इन्टु 145 गरे 145 गरे 145 2 कति हुन्छ त्यति हो 390 कति होला नि 290 ल मैले यहाँबाट लेखेँ यसरी हाम्रो आन्सर आयो एउटा ठिक छ ठिक छ सर ठिक छ अर्को न्युमेरिकल थाल्नु सर अब त्यो 2 नम्बर गर्ने हो कि 3 नम्बर गर्नु होला 2 नम्बर गरौँ न 2 नम्बर नि गरौँ न एकताल है ल 2 नम्बर सेम क्वेशन के गर्नु क्वेशन तिमीले बुकबाट हेर है हुन्छ सर गरौँ न 2 नम्बर के गरौँ न सर 2 नम्बर के ल हेर अब क्वेशन नम्बर 2 मा हेर है भी कति दिएको छ डिजाइन स्पिड 60 किलोमिटर पर आवर दिएको छ है अनि त्यसपछि अब क्यालकुलेट द स्टपिङ साइड डिस्टेन्स फर टु वे ट्राफिक इन टु लेन रोड हेर है 1 टु वे ट्राफिक इन टु लेन रोड भने है त्यसमा के हुन्छ हेर त त्यसमा के हुन्छ एसएसडी बराबर हेर त अब टु लेन रोड छ भने यो लेन फरक भयो है एसएसडी अब यहाँ भयो है स्टपिङ साइड डिस्टेन्सको कुरा है यहाँबाट यहाँ गाडी इन्डिपेन्डेन्ट मुभ भइरहेको हुन्छ यहाँ गाडी इन्डिपेन्डेन्ट मुभ भइरहेको हुन्छ हो कि न हो भनेपछि अब यहाँ के अब्स्ट्रक्सन आयो भने के हो यसको एसएसडी बराबर के हुने भयो एसएसडी नै हुने भयो किनभने यहाँबाट गाडी आइराखेन यो ठाउँबाट किनकि यो ठाउँबाट पनि भेलोसिटीबाट गाडी आइरहेको भए के हुन्थ्यो एसएसडी बराबर डबल एसएसडी लिनु पर्थ्यो किन अब 2 लेन रोड छ 2 लेन हाम्रो रोड छ अनि 2 वे ट्राफिक छ भने के भयो हाम्रो एसएसडी बराबर के हुन्छ त्यही नै हुन्छ हो किन अब अर्को यहाँ केस नम्बर 2 मा छ केस नम्बर 2 मा के छ भन्दाखेरि 2 वे ट्राफिक सिंगल लेनमा छ हो किन त्यसमा के हुन्छ त एसएसडी बराबर 2 इन्टु एसएसडी
किन भन्दाखेरि एउटै सिंगल लोनमा दुईटा अगाडि आयो भनेपछि यसले पनि अगाडि रोक्नु पर्यो यसले पनि अगाडि रोक्नु पर्यो भनेपछि दुईटा डिस्टेन्स बस्नु पर्यो नि यो डिस्टेन्स यो एउटा डिस्टेन्स हैन दुईटा डिस्टेन्स भन्नु पर्यो नि एउटा डिस्टेन्स यो एउटा डिस्टेन्स यो भनेपछि दुईटा एसएसडी आयो नि त हैन एसएसडी प्लस एसएसडी हो यसमा झुकिनु भएन हाम्रो फर्मुला के छ एसएसडी को b into t plus b square by 2gf एसएसडी बराबर v into t plus v square by 2gf के गरी हाम्रो i पनि छैन अनि त्यसपछि हाम्रो ब्रेक इफिसिएन्सी इटा नि छैन भने चाहिँ त्यो भयो हो ठीक छ अब यहाँ निकाल्ने हेरे अब पहिला हाम्रो v कति छ v भनेको 60 km/h छ के अरे अब त्यसलाई के गर्नु पर्यो 60 by 3.6 मिटर पर सेकेन्डमा आउँछ यो अब कति आउँछ त्यो लेख्ने यहाँ लेख्ने v इन्टु अब t भने हाम्रो दिएको छैन होला t भनेको एज्युम गर्ने है एज्युम t बराबर 2.5 सेकेन्ड हैन अब फ्रिक्सन पनि अब f बुकले यति एज्युम गर्छ हामी पनि यति एज्युम गर्छौँ 0.35 खास भने f चाहिँ 0.15 एज्युम गर्छ 15 प्राय आईआरसी अनुसार है आईआर भनेको इन्डियन रोड कांग्रेसले जुन स्ट्यान्डर्ड दिएको हुन्छ नि त्यो अनुसार है अब के गर्ने इन्टु 2.5 हैन प्लस u स्क्वायर बाइ 2 into 9.81 into 0.35 गर्ने एसएसडी निकाल्ने अनि त्यसपछि त्यही 2 भ्यालु न मार्क ठ्याक्क पेजबाट त्यो अनुसार तिमीहरुको आन्सर आउँछ सेमै आउँछ सरी कोएफिसिएन्ट यो टाइम रिएक्सन टाइम र कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छैन भने चाहिँ जहिले नि यो 2.5 र 0.35 एजुम गर्नु पर्यो है 0.15 प्राय एजुम गर्ने हो हैन यहाँ बुकमा 0.2535 गरे है प्राय चाहिँ f प्राय चाहिँ 0.15 एजुम गर्दा हुन्छ है सेफ हुन्छ के है यहाँ त 3.5 छ त 0.35 यो बुकले तिमीले गरेन तिमीले जे एजुम गर्ने हुन्छ भने तर चाहिँ 0.35 0.15 म चाहिँ 0.15 प्रिफर गर्छु प्राय अब बुक अनुसार पनि हुन्छ हैन मैले फलो गर्नु 0.15 देखि 0.35 सम्म गरे भयो जुन भइन्छ हैन 0.15 देखि 0.35 हैन 0.15 गर कि 0.35 गर डाइरेक्ट कि दुईटामा एउटा गर है ठीक छ सर ल अर्को क्वेशन नम्बर 3 पनि अलि रमाइलो खालको छ त्यो पनि गर्दियौ क्या है यो तिमीले निकाल है त सक्छौ निकाल है मैले फेरि आन्सर निकालेन फेरि सरले आन्सर निकाल्नु भएन भन्नाले फेरि क्वेशन नम्बर 3 पढ त आन्सर निकाल्न सक्छ कि माथि हो है सक्छ सर हजुर सर आन्सर निकाल्न सकिन्छ नि माथि क्वेशन भयो है सकिन्छ सर सकिन्छ ल क्वेशन नम्बर 3 पढ त ड्राइभर अफ अ भेहिकल ट्राभलिङ एट 80 km/h है अब हाम्रो स्पिड कति दिएको छ हेर त 80 km/h दिएको छ है 80 km/h है kmph है v बराबर है अब यसलाई मिटर पर सेकेन्ड लगाऊ हैन v बराबर 3.6 मिटर पर सेकेन्डमा लगाऊ है डाइरेक्ट अनि के भने रिक्वायर्स 9 मिटर लेस हैन टु स्टप आफ्टर ही एप्लाइज द ब्रेक्स then the driver at the same initial speed down the same grade हैन के भन्नु हुँदाखेरि ड्राइभर अफ अ भेहिकल ट्राभलिङ एट 80 km/h up a grade requires 9 meter less to stop after he applies the brakes हैन then the driver traveling at the same initial speed down the vehicle if the coefficient of friction between the tire and pavement is 0.5 what percent grade and what is braking distance down the grade भन्यो है अब यहाँ हेर है अब के भने त भन्दाखेरि जब हाम्रो गाडी चाहिँ माथि गइराछ भनेपछि 9 मिटर चाहिँ लेसमा चाहिँ गाडी रोकिन्छ एसएसडी किनकि यहाँ के हुन्छ एसएसडी बराबर हाम्रो कति छ हेर त e into t plus v square by 2gf plus minus I छ हो अब I बढेपछि के भयो यहाँ डिस्टेन्स चाहिँ कम आयो है
ग्रेडियन्ट बढ्यो नि त प्लस आई हो नि त भनेपछि यहाँ डिस्टेन्स कम आयो क्या 9 मिटर लेस आयो नि एसएसडी हो किन जब यो आई बढ्यो आई को भ्यालु इन्क्रिज हो भने के हुन्छ यो भी को भ्यालु यो टर्म के हुन्छ लेस हुन्छ हो भनेपछि के हुन्छ यो डिस्टेन्स चाहिँ लेस हुँदै आउँछ हो किन यो भ्यालुमा त यो भ्यालुमा मात्रै डिटर्मिनेसन हो किन सर त्यो आई भनेको चाहिँ 9 मिटरले बढ्या भनेको र हेर है 9 मिटर लेस उकालो जाँदाखेरि चाहिँ एसएसडी जुन स्टपिङ साइड चाहिँ 9 मिटर अगाडि नै रोक्छ अरे के यो एसएसडी हाम्रो जस्तो छ भने 20 हुन्छ भने हैन प्राय नर्मल हाम्रो यो स्टेट रोडमा तर उकालो जाँदाखेरि के हुन्छ भन्दाखेरि 20 - 9 भनेपछि 12-11 मिटरमै स्टप हुन्छ अरे के एसएसडी त्यही स्पिडमा सो फेरि भन्दिन सुरुबाट क्वेशन नै बुझेन राम्रोसँग है त है जब गाडी उकालोमा गइरह नि उकालोमा गइरहेछ भनेपछि तिमीहरूले स्टपिङ साइड डिस्टेन्स निकाल्छौ हो स्टपिङ साइड डिस्टेन्स निकाल्छौ तर त्यो होरिजोन्टल जुन कन्डिसनमा तिमीहरूले स्टपिङ साइड डिस्टेन्स निकाल्छौ होरिजोन्टल रोडमा भर्टिकलमा के हुन्छ यो एलिभेसनले गर्दा पनि तिमीहरूको स्टपिङ साइड डिस्टेन्स कम आउँछ हो किन किनकि अगाडि रोक्छ नि जहाँ जस्तो यहाँ रोक्नु पर्ने थियो भने होरिजोन्टलमा भर्टिकलमा अलि यहाँ अगाडि रोक्छु न स्पिडले गरेर उकालोले गरेर यही गाडी चाहिँ होरिजोन्टलमा गइरहेको थियो भने चाहिँ यहाँ रोक्थ्यो भने मतलब यो पोजिसनमा रोक्थ्यो भने अब उकालोमा के हुने भयो अलि अगाडि रोक्ने भयो नि ग्रेडियन्टले गरेर ग्रेडियन्ट भनेको नै एलिभेसन हुन्छ हाम्रो त्यो एलिभेसनले गर्दा एलिभेसन ग्रेडियन्ट चाहिँ भयो भने एलिभेसन ग्रेडियन्ट एउटै त हो नि हैन त्यसले गर्दाखेरि के हुन्छ माथि गएपछि के हुन्छ यो त अलि अगाडि नै रोक्ने भयो कि भएन ब्रेक लाग्ने पनि राम्रो हो किन किनकि यसले धक्काला फुइरा हुन्छ नि त यहाँ हेर त ग्राभिटीले हो किन हो कि नै बुझेन बुझे सब बुझे अगाडि उकालोमा अलि अगाडि नै रोक्ने भयो नि त एसएसडी त थोरै हुने भयो नि त किनकि ग्रेडियन्टले त फरक पर्यो नि त हो किन तल पार्न खोज्छ नि त ग्राभिटीले त्यो भने हो 9 मिटर लेस चाहिँ स्टप गर्नलाई चाहिँ एप्लाई गर्न सकिन्छ भनेको उकालोमा के 9 मिटर अगाडि नै रोक्छ भने भन्न खोजेको के है अब यही कुरा चाहिँ डाउनवर्डमा छ भने के हुन्छ हेर त डिस्टेन्स के हुन्छ यहाँ हुनुपर्ने जस्तो स्ट्रेट लाइनमा चाहिँ यहाँ हुन्थ्यो यो डिस्टेन्स यहाँ थियो भनेपछि डाउनवर्डमा के भने अलिक बढी टाइम लाग्ने ब्रेक गर्न लाग्यो किन एसएसडी बढ्ने हो कि भएन ब्रेक लागे पनि यो हाम्रो इनर्सिया फोर्स जुन मोमेन्टम फोर्स छ नि मोमेन्टम फोर्सले के हुने भयो अगाडि तान्ने भयो नि धेरै हो किन भनेपछि ब्रेक लाग्नलाई धेरै टाइम लाग्यो होइन मतलब धेरै डिस्टेन्स पनि लाग्यो ब्रेक लाग्नलाई हो किन ओह्रालोमा तिमीले गाडीमै फिल गरिहाल्छौ नि त हो किन तिम्रो फर्मुला आउँछ कि एसएसडी बराबर v * t + p²/2g f ± i अब जब उकालोमा छ भने यो प्लस हुन्छ i भनेपछि यो टर्म कम भयो भनेपछि एसएसडी नि कम भयो कि भएन अब ओह्रालोमा के हुन्छ f - i हुन्छ भनेपछि यो टर्म लेस भयो भनेपछि के हुन्छ यो टर्म बढेको बढेन v² हुन्छ यो टर्म बढेको बढेन भनेपछि एसएसडी बढेको बढेन फर्मुलाबाट यसरी देखिन्छ बुझेन कन्सेप्ट बुझ्यो बुझ्यो भने बुझेन भन न म फेरि भनिदिइहाल्छु नि बुझेन भने बुझेन भन न के भयो सुसन यादव बुझ्यो बुझे सर बुझे त्यही त बोल्नु पर्ने नभए थाहै हुँदैन नि त फेरि अब के भनेको छ हेर त त्यहाँ अब क्वेसनमा ओकालोमा भनेपछि एसएसडी घट्ने भयो अनि ओह्रालोमा चाहिँ बढ्ने भयो किनकि प्लस माइनस त्यो आइले गर्दा चाहिँ हुन्छ हो ग्रेडियन्टले गरेर हो किन अब हेर है अब यहाँ के गरेछ एउटा केस के ल्याछ when the vehicle is traveling down the ग्रेड भन्यो अब डाउन ग्रेडमा अप्लाई गरेर के हुन्छ एसएसडी बढी लाग्यो हो एसएसडी जुन हाम्रो होरिजोन्टल एसएसडी हुन्थ्यो त्यो +9 गर्यो बराबर v²
2g f हैन यसमा हामीले के गर्यो भन्दाखेरि v into t plus v square by 2gf गरेन है के गर्यो भन्दाखेरि s plus 9 गर्यो बराबर v square by 254 हामीले रिएक्सन टाइम हेरेन किन हेरेन भन्दाखेरि the coefficient of friction between the tire and rubber is 0.5 what percentage grade and what is the braking distance down the grade भन्यो distance required to stop the vehicle ल हेर अब हेर है यहाँ अर्को एउटा कुरा के गरेछ भन्दाखेरि यसमा टी को भ्यालु नदिएर v into t नगरे सुरुमा यसको टी को भ्यालु यसमा हामीले पर्सेप्सन टाइमको कुरा गरेको छैन के डाइरेक्ट हामीलाई के चाहिन्छ भने के चाहिन्छ भन्दाखेरि यसमा चाहिँ के गर्यो भन्दाखेरि ड्राइभरले चाहिँ भनेकै टाइममा ब्रेक लगायो भनेको क्या बुझ्यो नि भनेको मतलब ड्राइभरले चाहिँ ब्रेक लगाउन चाहिँ टाइम युज गरेन भनेपछि के भयो भन्दाखेरि हाम्रो v into t भने हाम्रो के हो हाम्रो ड्राइभरको ब्रेक लगाउने टाइम हो खासमा डिस्टेन्स हो नि त d1 हो नि त d भनेको के हो डिस्टेन्स d बराबर v by t हो किन भेलोसिटी बाइ टाइम हो किन भनेपछि यसमा रिएक्सन टाइम लाएन भेलोसिटी बराबर d by t हो नि त अनि रिएक्सन टाइम हाम्रो छैन भने के भनेको मतलब हामीलाई के चाहियो डिस्टेन्स मात्र चाहियो के रिएक्सन टाइमको हामीलाई पुरा चाहिएन के यसमा किन भन्दाखेरि हामीलाई के चाहियो अहिले डिस्टेन्स रिक्वायर्ड टु स्टप द भेहिकल मात्रै भने हैन हो किन हामीलाई डिस्टेन्स रिक्वायर्ड टु स्टप द भेहिकल मात्रै चाहियो अहिले हो हामीलाई खाली एउटा मात्रै कुरा चाहियो के वाट पर्सेन्टेज ग्रेडको चाहियो त्यो ग्रेडको लागि हाम्रो अहिले हामीले यो पर्सेप्सन टाइम ब्रेकिङ टाइमहरु हामीलाई चाहिदैन के किन भन्दाखेरि हामीलाई डिस्टेन्स मात्रै चाहियो त्यो भनेको त्यसबाट इन्डिपेन्डेन्ट हुन्छ नि त अब बुझेन है के हो यस्तो छ क्या तिम्रो सुरु कन्सेप्ट हुन्छ कि SSD बराबर v into t plus v square by 2g f हो नि त यो भनेको हाम्रो के हो ड्राइभरसँग डिपेन्डेन्ट टाइम हो अब हामीलाई अहिले के चाहिरहेछ भन्दाखेरि खाली स्टपिङ डिस्टेन्सको कुरा मात्रै चाहिरहेको ड्राइभरको हामीलाई मतलब छैन अहिले हो किनकि हामीलाई यहाँ एलिभेसन निकाल्नु छ एलिभेसन निकाल्दा त स्टपिङको यो कुराले त फरक परेन हो यो भनेको त ड्राइभरसँग हुने कुरा हो त्यही भएर हामीले यो मात्रै फर्मुला लियो के त्यही भएर when the vehicle is traveling down the grade भनेको हैन एउटा के हुन्छ भन्दाखेरि डिस्टेन्स रिक्वायर्ड टु स्टप द भेहिकल पहिले सुरु यो नलेखौँ हैन डिस्टेन्स रिक्वायर्ड टु स्टप द भेहिकल भनेर लेख्यो के रिक्वायर्ड टु स्टप द भेहिकल यसमा त हाम्रो ड्राइभरको कुरा आउँदैन गाडी कति डिस्टेन्समा स्टप हुन्छ भन्ने आइसिटी भनेको त गाडीको स्पिड अनुसार फरक पर्ने भयो हैन ड्राइभरको त हामीले क्यारेक्टरिस्टिक लेखाएन अहिले हो s बराबर कति हुन्छ यसलाई एससिटी मान्यो भने s बराबर v स्क्वायर बाइ 2gf मान्यो है f प्लस माइनस i हो अब यहाँ हाम्रो अपग्रेडमा कति हुन्छ s बराबर v स्क्वायर बाइ 2gf प्लस i हो किन जब हाम्रो माथि गइरहेछ गाडी हो अब अर्को केसमा के आयो जब हाम्रो गाडी तल गयो when vehicle is traveling down है डाउनमा के हुन्छ s प्लस 9 गर्यो किन 9 मिटर लेस भएको छ भने चाहिँ त्यही तल प्लस हुने भयो डाउन गर्दाखेरि हो किन हो v स्क्वायर बाइ 2gf माइनस i भयो त्यही इक्वेसन निकाल्यो हेर अनि इक्वेसन 1 र 2 इक्वेट गर्यो अनि त्यसपछि के निकाल्यो इटाको भ्यालु निकाल्यो इटा बराबर 0.044 निकाल्यो अनि त्यसपछि के गर्यो हामीले के निकाल्यो त्यसपछि हामीलाई के चाहिएको छ ब्रेकिङ डिस्टेन्स चाहिएको छ है ब्रेकिङ डिस्टेन्स s हैन s बराबर के चाहियो e स्क्वायर बाइ 2g यसमा हाल्दै भयो यो इक्वेसन 1 मै हाल्दै भयो एउटा इक्वेसनमा हाल्दै भयो f माइनस i गर्यो हैन त्यो गरेपछि 55.3 मिटर आयो क्वेशन बुझेको छैन तिमीहरुले यो मैले माथि भनेको बुझेको छैन एसएसडी बराबर यो किन लिन भन त v into t सुन यादव बुझ्यौ यो सर अलि त बुझ्यो हैन के बुझेन भन त म फेरि एकताल भन्छु है त है
यो बारेमा फेरि एकताल भन्छु तिमीले बुझ्छौ भने त्यसपछि के भयो भन्दाखेरि एस डी भनेको कति हो भन्दाखेरि v इन्टु टी प्लस v स्क्वायर बाई 2gf हो है ठिक छ यो भनेको के हो हाम्रो v इन्टु टी भनेको रियाक्सन टाइम अफ ड्राइभर भने के हो ड्राइभरले अब्स्ट्रक्सन देख्यो अनि त्यसपछि ब्रेक हान्यो के अरे एनालाइज गर्यो सिचुएसन एनालाइज गरेर देख्यो सिचुएसन एनालाइज गर्यो त्यसपछि उसको मनमा डर पनि हुन्छ उसले ब्रेक हान्न उसले टाइम लाग्छ यो भनेको ड्राइभरको कुरा भयो है यो भनेको हाम्रो के हो हाम्रो जोमेट्री अथवा स्पिडको कुरा भयो स्पिड अनि त्यसपछि फ्रिक्सन यो हाम्रो भनेको के हो यहाँ हाम्रो बाटोको कुरा भयो हो किन अब कुनै एउटा हाइपोथेटिकल केसमा हाम्रो ड्राइभरलाई चाहिँ हैन हाम्रो ड्राइभरलाई चाहिँ ब्रेक लगाउन टाइम लाग्दैन भनेको मतलब देख्ने बित्तिकै ब्रेक लाउँछ भनेपछि के भयो यो टाइम पिरियड जेरो भएको भएन भनेपछि एसएसडी बराबर के हुन्छ v स्क्वायर बाई 2gf हुन्छ भनेको मतलब कुनै एउटा गाडीको एउटा आर्बिट्रेरी केसमा स्टपिङ साइड कति हुन्छ डिस्टेन्स कति हुन्छ स्टपिङ डिस्टेन्स कति हुन्छ भने त v स्क्वायर बाई 2gf हुन्छ तिमीले गाडी तिमीले चेक गर्छौ भने गाडी बनाउने फ्याक्ट्रीमा चाहिँ गाडी चेक गर्छौ भने के गर्छ त्यो मेसिनमा राखेर ट्याक्क टाइममा ब्रेक लाउँछ हैन टाइममा जहाँ ब्रेक लाउँछ ठ्याक्कै त्यहाँ ब्रेक लाउँछ त्यसपछि उनीहरूले के गर्छ स्टपिङ डिस्टेन्स पत्ता लगाउँछ हो यो केस हो नि त खास भन्ने हो किन खास भन्ने यो डिस्टेन्समा त गाडी त रोकिनु पर्ने हो नि त तर हाम्रो यो के हो साइकोलोजिकल फ्याक्टरले असर गर्यो हो अब यहाँ हेर है व्हाट इज द ब्रेकिङ डिस्टेन्स डाउन द ग्रिड अब ब्रेकिङ डिस्टेन्स भने के हुन्छ यसमा हेर है हेर है ब्रेकिङ फ्रिक्सन कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन टायर एन्ड डायमन्ड 0.5 भनेको हैन अब यहाँ हामीले के गर्छ भन्दाखेरि यो कुरा निगेट गर्छ ड्राइभरको कुरा हामीले ड्राइभरको साइकोलोजिकल क्यारेक्टर त्यही गर्छ किनकि हामीले ब्रेकिङ डिस्टेन्स ब्रेक कति डिस्टेन्समा लाग्छ गाडीको 70 किलोमिटर पर आवरमा लागेछ भने 70 किलोमिटर पर आवरमा गाडी आछ भनेपछि कति डिस्टेन्समा चाहिँ ब्रेक लाग्छ भनेको छ के भनेपछि के भयो हामीले यो मात्रै लिए भयो हो किन हो ड्राइभरको हामीले क्यारेक्टरिस्टिक लिएन हो कि नै त्यही ल्यायो के s बराबर v स्क्वायर बाई 2gf प्लस माइनस i भनेर ल्यायो के सर यो बुझ्यो सर एकछिन ल म गर्दैछु कस्तो आउँदो रहेछ हेरौँ न बुझ्यो नि कुरा त हैन के हो बुझ्यो सर अलि यी मैले लेखेको फर्मुलाबाट निकाल है इक्वेटिङ 1 and 2 यो इक्वेसन र s बराबर v स्क्वायर बाई 2gf प्लस i हैन अनि v स्क्वायर बाई 2gf माइनस i यो दुईटा इक्वेट गरेर निकाल्दा डिस्टेन्स कति आउँछ नर्मल तिम्रो क्वेशन हामीले यो एउटा स्पेशल केस क्वेशन भयो हैन एउटा स्पेशल केस क्वेशन भयो तर नर्मलमा तिमीले के गर्छौ रिएक्सन टाइम 2.5 सेकेन्ड एज्युम गर्छौ है v इन्टु t प्लस v स्क्वायर बाई 2gf मा t बराबर एज्युम नेसेसरी डाटा भन्न सक्छ के एक्जाममा एज्युम नेसेसरी डाटा भन्छ के एज्युम नेसेसरी डाटा भन्छ हैन त्यसमा के गर्नु पर्यो t बराबर 2.5 सेकेन्ड पर्यो देखाएन भने है क्वेशनमा देखाएन भने है यो निकाल हैन म अब अर्को क्वेशनतिर जान्छु ल अर्को क्वेशनमा अब एउटा ओएचटी क्वेशन छ यो निकाल्दै गर है दुईटा इक्वल गर है यही फर्मुलाबाट इक्वल गर है मैले दिएको फर्मुलाबाट है के भयो अरु गरौँ सर अर्को है मिल्यो मिलेन मिलेन जस्तो ग्यारी गर्नु हेर त खै नभए फेरि गरौँ न मिल्न चाहिँ पर्छ है त्यो s बराबर यो दुईटा इक्वेसन इक्वेट गर्ने हो यो
मिल्नुपर्छ कसरी मिलेन मिलेन क्या तिमीहरूको तिमीहरूको n 0.4 आयो क्या हैन आयो क्या आयो f प्लस माइनस आई हैन आई भन्नु न यसलाई के सब्जी एकछिन सर मेरो अलिकति बाँकी छ सर निकालेर मिलाएर हेरौँ अनि त्यसपछि सबैलाई उ हुन्छ नि त यो मैले यहाँ क्यालकुलेटर ल्याएन कि यो स्क्वायर भनेको खै प्रियङ्का मोडल निकालेन आन्सर अच्छा ये 55 नै हो हजुर 55 नै हो निकालेको हो आयो सर आएको हो ल यो क्वेसन लेख अब सर 55.3 छ तर 55.18 निस्क्यो त्यो तपाईले दिएको फर्मुला लाएर गर्दा ठिक छ के फरक पर्दैन त्यो अलिअलि यताउता भइहाल्छ हैन त्यही हो क्या आन्सर हुनु पर्ने है तर त्यो यो फर्मुला तपाईले उ गरेको फर्मुलामा चाहिँ त्यो भी चाहिँ चेन्ज गर्नै पर्ने रहेछ यहाँ बुकमा चाहिँ डाइरेक्ट अब चेन्ज नगरी राख्दैछ अनि त्यो तिमीलाई कन्फ्युजन हुन्छ भने मैले सुरुदेखि नै एउटा एउटा मात्रै फर्मुला युज गरेँ क्या तिमीले यो युज गरे पनि हुन्छ कि के फरक पर्दैन तर तिमीलाई एक्जाममा कन्फ्युजन हुन्छ कि त्यही भएर हुन्छ सर मिलो मिलो जे गर्ने हुन्छ मैले फर्मुला सब भ्याछु हैन जे जुन फर्मुला लाए नि हुन्छ त्यो आफ्नो आफ्नो मर्जी हो तर मिस्टेक गरौँ भएन क्या मिटर पर सेकेन्ड र किलोमिटर पर आवर त्यसमै मिस्टेक हुन्छ क्या प्राय विद्यार्थीको मिटर पर सेकेन्ड गराउनु भएको छ सर हामीले पहिला हजुरले हामीलाई क्लासमा मिटर पर सेकेन्डमा प्राय गराएको छु हैन एक दुईवटा केसमा चाहिँ त्यो किलोमिटर पर आवरमा गएको होला हैन ल हेर अब यो मैले क्वेसन नम्बर कुन गराएको भन्दाखेरि तिम्रो अब पेज नम्बर 143 पल्ट है 143 को न्यूमेरिकल एक्जाम्पल 1 है भेट्यो 143 हो सर 143 भएछ ल हेर है अब म यहाँ गर्न थाल्छु अब यहाँ के छ a vehicle moving at a speed of 90 km per hour v बराबर 90 km p/s भयो 90 by 3.6 गरेर सकिहाल्यो जहिले पनि 90 by 3.6 गरेर सकिहाल्यो मिटर पर सेकेन्डमा आइहाल्छ है अनि त्यसपछि स्पिड अफ ओभरटेकन भेहिकल हैन अब यहाँ हेर अब भेहिकल मुभिङ एट a speed of 90 km per hour decided to overtake another slow moving vehicle भन्यो है Calculate the safe overtaking side distance. Consider two-lane road with two-way traffic, two-lane road with one-way traffic भन्यो है अब पहिला सुरु two-way lane with two-way traffic गरौँ है त यो एउटा भेहिकल छ भेहिकल ए यो भेहिकल बी छ भेहिकल ए को स्पिड चाहिँ अब भेहिकल ए चाहिँ हाम्रो फास्ट मुभिङ भेहिकल मानौँ यसलाई हैन यसको स्पिड चाहिँ हाम्रो 90/3.6 भनेको कति मिटर पर सेकेन्ड छ हैन हो यो भेहिकल बी को स्पिड हामीलाई दिएको छैन है प्राय चाहिँ दिन्छ है प्राय एक्जाममा भेहिकल बी दुईटै भेहिकलको एउटा स्लो मुभिङ भेहिकल भनेर दिन्छ स्लो मुभिङ भेहिकल भनेर त्यसको स्पिड दिन्छ भी दिन्छ हैन अर्को भनेको फास्ट मुभिङ भेहिकल भनेर दिन्छ है चाँडै मुभिङ भेहिकल हैन भनेको जुन फास्ट मुभिङ छ त्यसले चाहिँ ओभरटेक गर्छ प्राय हो अब यहाँ स्लो मुभिङ भेहिकलको स्पिड दिएको छैन भनेपछि भीभी भनेको कसरी निकाल्न सकिन्छ भन्दाखेरि v - 16 है त्यो भनेको kmph मै हो है फेरि kmph भनेको कति हो vb को है b को भेलोसिटी निकाले हामीले b भनेको कति हो 90 - 16 किलोमिटर पर आवर है मैले पहिला भनेको यो हैन नत्र भनेपछि तपाईले 80 भनेपछि कति 80 भनेपछि 74 by 3.6 मिटर पर सेकेन्ड गर्नु है है भनेपछि यसको हाम्रो भेहिकल बी को हाम्रो स्पिड कति भयो 74 by 3.6 मिटर पर सेकेन्ड
स्लो मुभिङ भेहिकल पहिला के गर्छ पहिला यो भेहिकल अलिक अगाडि जान्छ अनि यो पनि अलिकति अगाडि जान्छ त्यो भनेको D1 भयो हो यो पनि अलिक अगाडि जान्छ अनि त्यसपछि के गर्छ यसले ओभरटेक गर्छ यसले यहाँबाट ओभरटेक गर्छ हो अब हेर अब टु वे लोन केही सेम हेरे टु लेन रोड विथ टु वे ट्राफिक अब के गरी यहाँबाट गाडी आइरहेछ भने के हुनु पर्यो के हुन्छ यो भनेको यो डिस्टेन्स D2 हुन्छ हैन D2 हुन्छ यो भनेको D1 हुन्छ सुरुमा के हुन्छ यो पनि अलिकति अगाडि जान्छ यो पनि अलिकति अगाडि जान्छ किनकि अगाडि जानु पर्यो नि त यो पछाडि थियो अलिकति अगाडि त्यो डिस्टेन्स भनेको D1 भयो है सिम्पल छ है अनि त्यसपछि के गर्छ त्यसपछि यहाँबाट ओभरटेक गर्छ त्यो भनेको डिस्टेन्स D2 भयो अब त्यही डिस्टेन्समा के हुन्छ भन्दाखेरि अब यो डिस्टेन्स भयो अब यो यताबाट ओभरटेक गर्दाखेरि यो यताबाट यता आइरा हुन्छ हो अनि यो डिस्टेन्स पनि त पुरा हुनु पर्यो नि त यो D3 यो डिस्टेन्स भित्र त पर्नु भएन यहाँ आउनु त भएन यहाँ आयो भने के हुन्छ गाडी भन त ठोकिन्छ के हुन्छ एक्सिडेन्ट हुन्छ नि हो किन भनेपछि यही D1 D2 डिस्टेन्स मेन्टेन हुनु पर्यो नि त ओभरटेकिङमा हो किन आफ्नै लेनबाट ओभरटेक गरे भने चाहिँ अर्को लेनमा नगइकन आफ्नै लेनमा ओभरटेक गर्न त्यो पनि त्यसको फेरि सेपरेट क्राइटेरिया छ त्यस्तो त्यो भयो भने के हुन्छ भन्दाखेरि यहाँ यही हो के हेर त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो मैले अहिले नै भनेको थिएँ के यो भनेको के भयो टु लेन रोड विथ के हो टु वे ट्राफिक हैन दुई ठाउँबाट ट्राफिक आइरहेछ अब वान लेन रोड विथ टु लेन रोड विथ वान वे ट्राफिक भने हेर अब यो तलको ठ्याक्कै ठ्याक होला हेर टु लेन रोड विथ हेर केस बिमा हेर है टु लेन रोड विथ वान वे ट्राफिक भने यो ए छ यो बी छ अब यो वान वे छ दुवै वान वे छ भनेको मतलब 4 लेनको रोड छ सपोज यो 4 लेन रोड भयो नि त हैन यताबाट त अर्को रोड भयो जुन चाहिँ यताबाट गएर आउँछ 4 लेनको रोड भयो नि त यो हो किन हाम्रो भक्तपुरको भयो 4 लेनको रोड जस्तै भयो हो त्यस्तो बेलामा के भयो भन्दाखेरि अब यो बी पनि अलिक अगाडि जान्छ यो पनि अलिक अगाडि जान्छ त्यो डिस्टेन्स D1 भयो हो अनि त्यसपछि के गर्छ यसले ओभरटेक गर्छ D2 ओभरटेक गरेर यता आउँछ D2 मात्रै भयो D1 + D2 मात्रै भयो बराबर के हुने भयो OSD हुने भयो यसमा के हुने भयो OSD बराबर कति हुने भयो D1 + D2 + D3 हुने भयो बुझ्यो बुझेन किनकि टु लेन रोडमा टु वे ट्राफिक छ भने के भयो यताबाट गाडी आउने भएन नि त भने यो डिस्टेन्स 0 भएको भएन DC बराबर 0 भएको भएन हो सर हो त्यही भन्न चाहिँ कन्सेप्ट बुझ्यो त्यसपछि त सकिहाल्छ के त्यसपछि त जुन पनि हिसाब गर्न सकिन्छ के यो बुकमा जति हिसाब दिएको छ प्र्याक्टिस गर्न जति भइहाल्छ नि कन्सेप्ट बुझिसक्यो के अब हेर है अब एक्सेलरेसन बराबर के दिएछ हेर त 2.5 km/h/s दिएको छ ल हामीले यहाँ के गर्यो भीलाई हामीले के गर्यो मिटर/सेकेन्ड तानिसक्यो है अब यसलाई पनि के गर्नु पर्यो मिटर/सेकेन्ड स्क्वायर एक्सेलरेसन बराबर मिटर/सेकेन्ड हो युनिट त्यसको त्यसो तान्नु पर्यो भनेपछि के गर्नु पर्यो 2.5 अब किलोमिटरलाई के गर्नु पर्यो मिटरमा लानु पर्यो 1000 गर्ने अब पर आवर छ हैन इन्टु 1/सेकेन्ड हुन्छ नि यसको हो किन किलोमिटर/आवर इन्टु 1/सेकेन्ड सेकेन्ड/1 हो नि त खास भने हो किन हो कि नै 2.5 हो सर हो 1000/आवरलाई के गर्नु पर्यो 60 इन्टु 60 गर्नु पर्यो इन्टु अब यो सेकेन्ड भनेको सेकेन्डै भइहाल्यो यहाँ हो सेकेन्ड आयो हो मिटर/सेकेन्ड स्क्वायर हुन्छ त्यो सेकेन्ड त माथि आउला नि पर यो त यस्तो हैन र किलोमिटर/आवर 60 इन्टु 60 सेकेन्ड भयो यो 60 मिनेट भयो यो 60 सेकेन्ड भयो भनेपछि 2 सेकेन्ड आयो नि त माथि कसरी आउँछ भनेको 2.5 इन्टु 1000/3600 सेकेन्ड स्क्वायर कति आयो हेर त काट्ने 0.66 जस्तो लाग्छ है मलाई मिटर/सेकेन्ड स्क्वायर कस्तो लाग्छ है मलाई के हो थाहा छैन है चेक गरौँ ल 250 डिभाइड बाइ 36 गरौँ न त 6.9 के हो 250 हैन त साथी 2.5 हो नि त्यो त 2.5 इन्टु 10 को 25 डिभाइड बाइ 36 25 डिभाइड बाइ 36 0.69
0.69 मिटर पर सेकेन्ड स्क्वायर आयो है। तिमीहरूको त आउँछ हेर है। अब यहाँ के गरे हेर त। अब हाम्रो D1 को फर्मुला के छ हेर त। D1 को फर्मुला के छ मैले थ्योरीमा गाएँ है। मैले D1 बराबर के छ भन त E into T मिटर पर सेकेन्ड भयो के न। अब हाम्रो कति छ हाम्रो भेलोसिटी कति छ अब यो D1 भने के हो भन त तिमीले फिगरमा D1 को फर्मुला अघि लेखेकोमा त 0.28 इन्टु VB इन्टु T भन्ने छ त त्यहाँ त अघि लेखेकोमा त्यो त किलोमिटर पर आवरमा लेखेको होला नि तिमीले 0.27 भनेपछि v किलोमिटरमा हो के मैले के देखाएँ त्यो तपाईले अघि देखाएकोमा चाहिँ त्यो थियो क्या त्यो सायद किलोमिटर पर आवरमै भएको होला सायद त्यो चाहिँ है त म यहाँ शेयर गर्छु हेर है तिमीलाई म शेयर गर्छु तिमीले किलोमिटर पर आवरलाई सारे होला के हेर त इफ स्पिड इन किलोमिटर पर आवर नि यो त मिटर पर सेकेन्डमा फर्मुला हो नि त हेर त VB into T plus VB into T plus 2S plus B into T छ नि त तिमीहरूको साथी यहाँ ओङ्गेसी आए सँगै बसेर पढ्न ल बस इसा बनाएर चाहिँ बुकबाट ठिक छ सम्भावना आएको ल छ नि त कतामा ठिक छ है यहाँबाट हेरेर गर्नु पर्यो नि फेरि यहाँ बुकको त ल D1 बराबर VB into T भन्यो है बस बस VB into T ल VB into T भने V भने के हो भने त यहाँ तिम्रो V दुईटा है एउटा भनेको हाम्रो के हो फास्ट मुभिङ भेहिकल है त्यो भनेको V भयो अनि VB भने के हो स्लो मुभिङ भेहिकल है अब V भने के हो भने त 74 डिवाइड बाई 3.6 हैन स्लो मुभिङ भेहिकल इन्टु टाइम पिरियड भनेको हाम्रो 2.5 एज्युम गर्ने है T भनेको 2.5 सेकेन्ड एज्युम गर्ने देखेन भने तर दिएको छ के क्वेशनमा है दिएको छ सर क्वेशनमै दिएको छ है स्लो मुभिङ भेहिकलको स्पिड हाल्नु D1 मा है ठीक छ अनि D1 निस्किन्छ है अब त्यसपछि के निकाल्नु पर्यो हेर त स्पेसिङ बिट्विन द भेहिकल S निकाल्नु पर्यो है यो सबै के निकाल्न हामीले S किन निकालेको यो उ गर्न लाग्यो है यो फिगरमा छ हैन S plus B plus S गर्छ हैन भन्नु चाहिँ अब यो त्यो उ निकाल्न हो D1 निकाल्यो अब D2 निकाल्न हो के S निकाल्छ S को फर्मुला के छ हेर त के छ S को फर्मुला सो यो VB चाहिँ कसरी 74 भयो 90 हैन र हामीले 9 स्लो मुभिङ भेहिकलको स्पिड छ नि हेर त स्लो मुभिङ भेहिकलको स्पिड हामीले निकालेन अहिले हेर त यो फास्ट मुभिङ भेहिकलको हामीले V कति लियो 90 किलोमिटर पर आवर तर A को पनि यो B को पनि स्पिड चाहियो नि त हामीलाई स्टपिङ साइड डिस्टेन्सलाई किनकि यो पनि त अगाडि बढ्छ यो अगाडि बढ्दाखेरि यो पनि त अगाडि बढ्छ अनि के गरी B को स्पिड दिएको छैन भने चाहिँ है प्राय चाहिँ स्लो मुभिङ भेहिकल भनेर स्पिड दिन्छ फास्ट मुभिङ भेहिकल भनेर स्पिड दिन्छ स्लो मुभिङ भेहिकलको एउटा स्पिड फास्ट मुभिङ एउटा स्पिड तिमीहरूको क्वेशनमा दिइरहेको हुन्छ प्राय तर के गरी स्लो मुभिङ भेहिकलको तिमीहरूको स्पिड दिएन हाम्रो B को स्पिड दिएन हेर B भेहिकलको स्पिड दिएन भने चाहिँ के गर्नु पर्यो फास्ट मुभिङ भेहिकल माइनस 16 किलोमिटर पर आवर गर्नु पर्यो फास्ट मुभिङ भेहिकलको हाम्रो स्पिड कति छ 90 छ माइनस 16 गऱ्यो भनेपछि 74 स्पिड आयो अनि त्यसले हामीले के गर्यो 3.6 गरेपछि के भयो मिटर पर सेकेन्डमा गयो बुझे सर त्यो त 16 चाहिँ कसरी आयो रे 16 के कसरी आयो -16 चाहिँ कसरी हाम्रो आइएस कोडले दिएको हो के इन्डियन स्ट्यान्डर्ड कोडले चाहिँ दिएको स्पिड स्लो मुभिङ भेहिकल चाहिँ स्पिड तिमीले यति मान दिए छैन भने भने हो के एम्पेरिकल के त्यो भनेको उनीहरूले दिएको हो त्यो दिएको हाल्ने हो के है प्राय तिमीहरूको त्यो प्र्याक्टिकल गर्दाखेरि चाहिँ त्यो भेटिन्छ जस्तो लाग्यो क्या होइन उनीहरूले प्र्याक्टिकलहरू गऱ्यो थ्योरीहरू गऱ्यो स्लो मुभिङ भेहिकल निकाले प्राय 16 किलोमिटर मात्रै फरक हुन्छ त्यसमा चाहिँ एक्सनहरू भेटिन्छ होला के होइन त्यही भएर -16 गऱ्यो कि उनीहरूले यो चाहिँ तिमीहरूको मैले त्यहाँ अघि ल्याउनु लाँदै होइन तिमीहरूलाई थ्योरीमा ल्याउनु लाँदै भर्खरै ल्याउनु लाँदै केही गरी स्लो मुभिङ भेहिकलको स्पिड देखेन भने तिमीले फास्ट मुभिङ भेहिकल -16 गर्ने केही गरी स्लो मुभिङ भेहिकल भने स्पिड छुट्टै दिएको छ भने के गर्नु पर्यो त्यही स्पिड तिमीले हाल्नु पर्यो ठिक छ
ठिक छ कि छैन? सुसन यादव ठिक छ सर, ठिक छ। ठिक छ सर, ठिक छ। ल सर अब निकाल, यसको हेर निकाल, यसको फर्मुला के हो हेर त, निकाल त के छ फर्मुला 0.7 VB प्लस 6 हो गरे हैन। अब निकाल 0.7 इन्टु 74/3.6 त्यो भ्यालु निकाल हैन, प्लस 6 गर कति आउँछ यसको भ्यालु? यसको भ्यालु आयो है, कति आयो निकाल त सबै। ल अनि त्यो बुकमा चेक गर, त्यो आन्सर निकालेको बुकमा चेक गर है। ल हेरे, अनि त्यसपछि टी निकाल, टी निकाल है। टी बराबर के हो 4s अपन a है, 4 इन्टु हाम्रो s हाम्रो छँदै छ अपन a भने हाम्रो कति छ 0.69। निकालेर चेक गर त कति कति आयो भन त। ल टाइम सकिन लाग्यो, अर्को एउटा गरौँ भनेको। सर 20.48 मिटर आयो हाम्रो स्पेसिङ बिट्विन द भेहिकल्स चाहिँ। ए भनेपछि ठिकै छ त, 20.29 रहेछ, 20.48 आयो मेरो चाहिँ। ठिक छ, यही नै होला, अलिअलि फरक पर्छ त्यो छोडिदेऊ। अनि भिभी कति छ आजी? भिभी सर अँ भिभी भनेको 74/3.6 गर्दाखेरि 20.55। भिभी है, स्लो मुभिङ भेहिकल। ल अब टी निकाल त, रुट अफ 4s/a गरेर। अनि त्यसपछि के निकाल? d2 निकाल। d2 को मैले फर्मुला दिएको छ है, मैले सबै थ्योरी मैले पढाउन भ्याइनै थिएँ मलाई कसरी आयो भनेर है, नभए मैले पहिला भनेको थिएँ हैन। हजुर हजुर, त्यो टी भनेको चाहिँ 10.89 आयो, 10.8981 रहेछ बुकमा चाहिँ। बुकमा ठिक छ है, मैले बुक पनि हेरेको थिएँ तिमीलाई यहाँ 10.89 आयो। ल ठिक छ, भिभी इन्टु टी प्लस 2s होला हाम्रो अब फर्मुला d2 बराबर। भिभी भनेको कति छ हाम्रो 20.55 इन्टु 2.5 प्लस 2 इन्टु s। ए टी भनेको फेरि ऊ है साथी, के गरेको मैले फेरि, टी भनेको यो टाइम हाल्नु पऱ्यो नि 10.89 यो टी है, बी इन्टु टी, यो ठुलो टी हाल्ने d2 मा है। यो दुईवटा गरेर मैले थाहा पाउनुपर्छ है। प्लस 2 इन्टु s भनेको कति हो 20.48। ल कति आउँछ भन d2? यो त अलि फरक नै आयो त सर, 264 आयो मेरो यहाँ, 262.96 रहेछ। सो भिभी कसरी 20.55 भयो र? भिभी त थोरै हैन र, 74/3.6। होइन यस्तो हो नि त, हाम्रो फर्मुला पनि मिटर पर सेकेन्डमा छ नि त फर्मुला टोटल, उसको सबै फर्मुला किलोमिटर पर आवरमा छ हेर, 0.ले मल्टिप्लाई गरे हाम्रो सबै फर्मुला मिटर पर सेकेन्डमा छ के। अब 264 आएन, यो किन आयो थाहा छ मलाई? यो दुई नै फरक कसरी आयो थाहा छ मलाई? यो पोइन्टको भ्यालु धेरै लिने कि हामीले, पोइन्टको भ्यालु धेरै लिएको भए यो ठ्याक्कै मिल्थ्यो के। बुझ्यो नि कुरा? बुझ्यो नि कुरा? कति आयो? हुन्छ सर, हुन्छ। त्यही नै हो क्या, लगभग त्यही नै आउँछ नि उ गरेर। उसले अब पुरै एक्ज्याक्ट क्यालकुलेट गरे होला हैन। ठिकै छ। ल d3, अब d3 निकाल त। d3 भने के हो ठुलो v है, ठुलो v इन्टु t बी इन्टु टी भनेको कति हो 90/3.6 इन्टु 10.89। अब यहाँ 10.89 आयो हाम्रो, यहाँ यो पोइन्ट बढी भएको, यो नै बढी आउँछ होला हैन। यो हामीले मिटर पर सेकेन्डमा 20.48 लियो, हामीले नियरेस्ट टुमा लियो नि त, त्यसले नि फरक पर्छ के, तर लगभग आन्सर सेमै आउँछ नि त। सो 272 आयो 0.25। सर बुकमा चाहिँ 270 मात्रै छ सर, अलिअलि त मिस्टेक आइरहेको। मिस्टेक आइरहेको अलिकति, अनि हाम्रो त्यो पोइन्ट लिँदाखेरि अलि हामीले क्याल्कुलेसन मिस्टेक गरे होला त्यो कुनै ठाउँमा।
पोइन्ट हल्दा मिस्टेक गरे होला 272.47 तर आखिरमा थिएन हो फर्मुला त्यही हो योभन्दा बाहेक फर्मुला भाग्दैन फर्मुला त्यही हो मिटर पर सेकेन्ड किलोमिटर पर आवर मात्रै हो फरक हैन ठिक छ के फरक हुँदैन तिमीले प्रोसेस बुझ्यौ नि त एक्जाममा अब सबै OSD रङ हुँदैन हुँदैन पोइन्ट 1 पोइन्ट 1 2 ले के फरक पर्दैन पर्दैन नि त हामीले यहाँ सानो तिमी के मिस्टेक गरे होला त पोइन्टमा 20 निकाल्नु परेमा कति निकाले होला एक दुईवटा मिस्टेक भयो होला सानो पोइन्टमा नभए त फर्मुला नभए सेमै आउँछ त अघि सेमै आएन सबै हैन अब ओएसडी हाम्रो केसमा के छ हेर त 2 लेन रोड विथ 2 वे ट्राफिक के हुन्छ ल हेर ओएसडी को भ्यालु 2 लेन रोड 2 वे ट्राफिक के हुन्छ D1 plus D2 plus D3 हो ठिक छ गुड ल D1 plus D2 plus D3 अब यो प्लस गर अब त्यसपछि ओएसडी 2 लेन रोड 1 वे ट्राफिक यहाँ कति हुन्छ D1 plus D2 अनि त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ खिच्दिनु पर्यो ड्राइङ खिच्नु पर्छ है ड्राइङ कसरी खिच्ने भन्दाखेरि अब के हुन्छ ओभरटेकिङ साइड दिन्छ हैन अब त्यसपछि हामीले के गर्नु भने ओभरटेकिङ जोनको पनि एउटा बनाइदिनु पर्छ के ओभरटेकिङ जोन चाहिँ हैन कस्तो हुन सक्छ भनेर हैन ओभरटेकिङ जोन प्रोवाइड गरेर भनेर फिगरमा क्वेशनमा त भने हैन हैन मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन डिटरमाइन द मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन भने हैन ठीक छ अब ओभरटेकिङ जोन हामीलाई यहाँ क्वेशनमा भने हैन हैन अनि डिटरमाइन द तिमीहरुको यहाँ क्वेशनमा भन्छ के डिटरमाइन मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन भन्छ क्वेशनमा है एक्जाममा है त्यो निकाल भन्छ कहिलेकाहीँ है निकाल भने निकाल्ने भने मतलब तिमीहरुको निकाल भने ननिकाल्ने है निकाल्ने चाहिँ निकाल्ने जहिले पनि ओभरटेकिङ जोन भनेर है यो फिगर बनाउने के फिगर बनाएपछि मार्क्स एकदम आउँछ के है डिटरमाइन द लेन्थ मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन भनेछ भने पनि निकाल्ने नभनेछ भने निकाल्ने है ओभरटेकिङ जोन कसरी निकालिन्छ भन्दाखेरि तिमीहरुको ठाउँमा ठुल्ठुलो रोडहरुमा ठाउँमा हाइवेमा चाहिँ ओभरटेकिङ गर्ने जोन दिन्छ के है त्यो जोन कसरी हुन्छ निकालिन्छ भन्दाखेरि यहाँ एउटा यस्तो फिगर बनाउने हो यसलाई यहाँ के गर्ने रोडलाई यहाँ वाइडन गरिन्छ के त्यही लेनमा त्यही विड्थमा वाइडन गरिन्छ के जुन लेनको विड्थ छ त्यही विड्थमा वाइडन गरिन्छ के जस्तो यो अब कस्तो छ भन्दाखेरि अब यो 1 लेन रोड यो एक लेन छ भने यहाँ यता एक लेन थपिन्छ यता एक लेन थपिन्छ के ओभरटेकिङ गर्दाखेरि है रोडमा अब यहाँ के गरिन्छ यहाँ तिमीहरुको साइन राख्नु पर्यो ओभरटेकिङ जोन भनेर राख्नु पर्यो हो किन हो मैले यो नलेख्ने है मैले देखाउन मात्रै यहाँ साइन लाग्छ साइनमा यहाँ हामीले SP1 लेख्छ बुकमा है अब यो डिस्टेन्स के हुन्छ हाम्रो ओएसडी हुन्छ है ओएसडी भने हाम्रो कति हो सपोज 2 लेन रोड छ फर 2 लेन रोड ल ओएसडी हाम्रो कति आयो भने त म यहाँबाट लेख्छु कति आयो हाम्रो ओएसडी अब एउटा लिएको भयो हैन 2 लेन रोडको लागि लिएको भयो एउटा भनेको 584.86 भनेको 585 लियो 585 यहाँ लियो है यहाँ SP1 भनेर लेख्ने है यहाँ अगाडि तिम्रो साइनबोर्ड दिन्छ नि त हो अब यहाँ एउटा दिन्छ हेरे फेरि यो भनेको के हो भन्दाखेरि यहाँबाट जुन गाडी आउँछ नि त्यसले यहाँ आइदिन्छ के ओभरटेकिङ जोन खतम हुन लाग्यो भनिदिन्छ के ओभरटेकिङ जोन एन्ड भन्छ के एन्ड्स हियर भनेर दिया हुन्छ के हैन हो त्यसको लागि के गर्नु पर्यो यहाँ तिमीहरुको ओएसडी अगाडि यो डिस्टेन्स कति हुन्छ 585 है ओएसडी हुन्छ है ओएसडी यहाँबाट ओभरटेकिङ जोन सुरु हुन लाग्यो यहाँ यहाँबाट जुन गाडी आउँछ त्यसको खतम हुन लाग्यो त्यही भएर यहाँबाट ओभरटेकिङ जोन खतम हुँदैछ है भनेर भन्नु लाग्यो है ठीक छ अनि त्यसपछि एउटा यहाँ दियो भयो SP1 गरौँ हैन यसलाई SP2 गरौँ SP2 गरौँ अब फेरि यसको यहाँबाट जुन गाडी आउँछ यो लेनबाट जुन गाडी आउँछ यो लेन त ओभरटेकिङ जोन खतम हुने कहाँ भनेर देखाउनु पर्यो नि हो किन यहाँ दिनु पर्यो SP2 यो डिस्टेन्स कति दिनुपर्छ ओएसडी अनि यहाँ कति हो 585 अब यो टोटल डिस्टेन्स चाहिँ ओभरटेकिङ डिस्टेन्स जुन छ नि हामीले डिस्टेन्स प्रोवाइड गरेको त्यो भनेको कति हुन्छ
3 to 5 times OST. हामीले 5 times OST गरौँ भनेको 5 into 585 डिजिट प्रोभाइड गरौँ है। लेट अस प्रोभाइड यति पनि लेख्दिनु है। लेट अस प्रोभाइड OS overtaking lane overtaking zone भन्नु हैन बराबर 5 times OST भनेको 5 into 585 यो भनेको हाम्रो कति भयो 5 5 25 लगभग 2500 भन्नु ल 2500 भन्नु यो 2500 मिटर यो भयो 525 550 550 मा यसरी मैले फिगर बनाएर देखाउनु पर्यो। ठीक छ बुझ्दै नि यो गाडी यहाँ आउँछ अगाडि देख्छ ओभरटेकिङ जोन आयो भने ल ओभरटेकिङ गर्न पायो भन्छ अगाडि जान्छ अन्त ओभरटेक गर्न खोज्छ यो एउटा युनिट छ यहाँ आइदियो थाहा देख्छ ओभरटेकिङ खतम हुन लाग्यो भने चाहिँ ओभरटेकिङ गर्न छोड्छ उसले गर्न लाग्छ यहाँ आएर गर्न लाग्छ नि छोड्छ उसले ओभरटेकिङ गर्न अनि यो लेभल पास भएर जान्छ। यो गाडी यहाँ आउँछ यहाँ अगाडि यहाँबाट आइरहेको हुन्छ यो ओभरटेकिङ साइड ओभरटेकिङ जोन आउनु लाग्यो भने थाहा पाउँछ जान्छ ओभरटेकिङ गर्न पाएन भने यहाँ आएर ओभरटेकिङ गर्न पाएन नि त यहाँ ओभरटेकिङ खतम हुन लाग्यो अनि यहाँबाट सिधै जान्छ। यो बिचको डिस्टेन्समा ओभरटेकिङ गर्नु पर्यो हो। है म फेरि बनाउँछु भयो सानो सर यो हाम्रो एसओ फर्मुला छ नि एसओ फर्मुला 0.7 VB into 6 plus 6 छ नि अनि बुकमा चाहिँ 0.69 into 0.278 into VB छ त्यो किलोमिटरमा छ नि त अनि कहाँ किलोमिटरमा छ 0.278 हालेर फेरि हेर त अनि 0.28 0.278 हटायो भने त हाम्रो मिटरमा हुन्छ नि त हामीले यहाँ 0.67 मा हालिकन हैन 0.69 र 6.1 हाल्यो भने चाहिँ हाम्रो 20.48 आछ त्यो हाल्यो भने चाहिँ 20.3 समथिङ 20.3 जति मात्र आउँछ कि सर त्यो झन् नजिक आउँछ भन्नु खोजेँ मैले आन्सर चाहिँ ए नजिक आउँछ ए हैन यस्तो हो क्या यो अहिले मलाई बुकमा यो फर्मुला दिएछ हैन अनि मैले चाहिँ हाम्रो इन्डियन राइटरको बुक फलो गर्छु क्या खन्नायान जस्तो भन्ने हैन त्यो खन्नायान जस्तोमा चाहिँ 0.7 VB plus 6 छ क्या त्यो मैले खन्नायान जस्तोको फर्मुला हालेको क्या हाल्न चाहिँ तिमीले यो फर्मुला हालेर गरिनु भयो है 0.69 प्लस अनि 0.69 into VB plus 6.1 गर्दाखेरि चाहिँ अलि नजिक आन्सर आउँछ त्यो 20.29 को नजिक ए ठिक छ तिमीले यो फर्मुला युज गर्नु भयो त्यो फर्मुला युज गर्नु भयो त्यो फरक चाहिँ पर्दैन है किनकि मैले चाहिँ हाम्रो इन्डियन राइटरको अलिकति बढी एक्युरेट पनि हुन्छ क्या अनि उनीहरूको आइएस कोड अनुसार सबै यो नेपाली कोड सबै आइएस कोड त हो अनि मैले त्यो फर्मुला जाने हो हैन ठीक छ मैले यहाँ पनि फर्मुला देखेँ फरक देखेँ त 0.69 र 6.1 हालेर गऱ्यो भने 20.288 आइरहेको छ क्या सर अनि आन्सर अनि पछाडिको आन्सर मिल्छ कि हाम्रो त्यो दुईको डिफरेन्स आइरहेको नि त पछाडि पनि त्यो आउँदैन थियो होला ठीक छ त्यही हाल्नु पर्यो नि त तर त्यो अर्को हाल्दा रङ चाहिँ हुँदैन है ठीक छ तिमीले बुझ्नु त बुझ्यो नि हैन यो फिगर स्केच गर्यो नि है फिगर स्केच गरिदिएँ मैले केशवजी फिगर बनाउनु भयो हाँ सर बनाइयो बुझ्यो नि फिगर के हो हैन सर हाँ हुन्छ सर बुझ्यो सर ठीक छ ल अब आज यति मात्रै भयो नि त भ्याएन नि त अरू हिसाब गर्नलाई आज यति नै गरौँ सर अब टाइम पनि भ्यायो 1:30 पनि भयो ल अब तिम्रो कलेज आयो भने सोध्न आउनु नि है कलेजमा बुझाइदिन्छु फेरि है कलेज आइहाल्छ हैन एटेन्डेन्स लिन्छु नि म ल जाँदा हुन्छ है हुन्छ सर बाई बाई सर बाई बाई